यो वामपन्थ प्रयोग किन भयो होला? सबै कम्युनिस्ट पार्टीहरू छन् जसलाई कम्युनिस्ट पार्टीको रूपमा बुझिने, तर वामपन्थी शब्द भन्ने किन आयो होला? इतिहासको एउटा सन्दर्भ मलाई याद छ, अक्टोबर क्रान्ति गर्ने पार्टी चाहिँ सोसल डेमोक्रेटिक, रुसको सोसल डेमोक्रेटिक पार्टी, जन सामाजिक जनवादी पार्टी भन्ने थियो। 18 भएर त्यो पार्टीको नाम बदलियो, सोभियत बोल्सेभिक कम्युनिस्ट पार्टी भन्ने नाम राखियो। किन त्यसो गरियो अरे भन्दाखेरि, पहिलो विश्वयुद्धमा कोसेरो फेरोमा सोसल डेमोक्रेट्सहरू यति बदनाम भए, कि त्यो नाम अवश्य एभाइलेबल हुँदैन, त्यसले गलत मेसेज दिन्छ भनेर त्यसका आफ्ना अन्तिम ध्येयसँग बोल्सेभिक कम्युनिस्ट जो अक्टोबर रिभोल्युसन गरे तिनीहरूको अन्तिम ध्येयसँग तादात्म्य राख्ने खालको पार्टीको नाम राख्नु उपयुक्त हुन्छ भनेर कम्युनिस्ट पार्टीको नाम राखे। सायद यहाँ अहिले वामपन्थको कुरो कम्युनिस्टहरू बदनाम भएर वामपन्थ राखेको होला जस्तो मलाई लाग्दैन। नेपालमा चाहिँ अलिक कस्तो छ भन्नुहुन्छ भनेदेखि, वामपन्थ र कम्युनिस्ट भनेको समानार्थी शब्द छन्, दुइटैलाई होइन एक्सचेन्ज गर्न सक्नुहुन्छ, आइदर दिस नेम अर द्याट नेम तपाईँ युज गर्न सक्नुहुन्छ। अन्तर्यमा कुरोकानी गर्ने हो भने मार्क्सवादी विचार प्रणालीमा हेर्ने हो भने वर्गीय समाजभित्र कुन चाहिँ वर्गको पक्षमा उभिने, यो वामपन्थ भनेको शब्द जुन पहिले संसदमा यो बेलायतको संसदमा होइन सत्तापक्ष कि विपक्षमा बस्ने त्यो प्रयोजनको निम्ति मात्रै प्रयोग नभएर पछिल्लो पटक खास गरेर कम्युनिस्टहरूले प्रयोग गरिराख्दाखेरि यो सामाजिक वर्ग विभाजनमा कुन चाहिँ वर्गको या जनसमुदायको हितमा स्थायी रूपले उभिने, सत्तामा रहँदा होस् या विपक्षमा रहँदा होस्, त्यस प्रयोजनको निम्ति प्रयोग भएको शब्द हो जस्तो लाग्छ, त्यस अर्थमा बुझ्नुपर्छ जस्तो लाग्छ। आज वामपन्थी आन्दोलनको कुरोकानी गर्दाखेरि यहाँ धेरै चर्चा परिचर्चा भए, यसका म अलिकति यसका वामपन्थका म केही समस्याहरू अहिलेको वामपन्थले झेलिराखेका समस्याहरू जुन एक किसिमको अहिले होइन त्यो कम्युनिस्ट पार्टीभन्दा अलिक तलै अलिक सुपाच्य हुनसक्छ, त्यो यो बाहिरको अलिकति पर्फर्मेन्स कम्युनिस्टहरूबाट जुन पर्फर्मेन्सको अपेक्षा गरिएको थियो त्यो पर्फर्मेन्स पुरा गर्न नसकेर र या आफ्ना मिसनप्रति निष्ठान भएको नदेखिएर होइन या उनीहरू कतै होइन विचलन भइरहेको अवस्थाले अलिक आफ्नै देशभित्र पनि आफ्नो चरित्रलाई अभिव्यक्त गर्ने गरिकन र अर्को के भने बाह्य अडियन्सलाई पनि चित्त बुझ्ने ढङ्गले चित्त बुझाउन अलिकति अपिच गर्न सकिन्छ कि भन्ने ढङ्गले पनि प्रयोग भएको हुनसक्छ। तर अझै पनि यसको अन्तर्यमा भनेदेखि मैले अघि नै भनिहालेँ, सामाजिक वर्ग विभाजनमा त्यो सामाजिक विभाजनमा तपाईँ कहाँ उभिने भन्ने कुरोकानीको स्थायी पक्षधरता नै हो जस्तो लाग्छ। तर यो मुभमेन्टभित्र अहिले हामीसँग यो मुभमेन्टभित्र वामपन्थी आन्दोलनभित्र आएका समस्याहरूमा म केही समस्याहरू मात्र सबै म सिङ्गोपाङ्गो म अहिले यहाँहरूसँग उ गर्न सेयर गर्न सक्दिनँ। एउटा समस्या के छ भन्नुहुन्छ भने यो मुभमेन्टमा यसको अहिलेको सबैभन्दा चर्को समस्या यो मुभमेन्टमा देखिएको भनेको यसको सङ्गठनात्मक प्रणाली हो। यो सङ्गठनात्मक प्रणाली नै दोषपूर्ण रह्यो, यसले यो यस्तो प्रणाली यसले बोरो गर्यो, यो उधारो लियो। त्यो उधारो चाहिँ के थियो भने खास गरेर सोभियत सङ्घमा स्टालिनले विकास गरेको सङ्गठनात्मक जुन प्रणाली हो, हाइली सेन्ट्रलाइज सङ्गठनात्मक प्रणाली, पावर जति माथि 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 केन्द्रित हुँदै लगेर अन्तत महासचिव र पार्टी अध्यक्षमा केन्द्रित हुने प्रणाली चाहिँ त्यो कम्युनिस्ट मुभमेन्टले कहिले कहिले यो युनिभर्सल नै भयो थियो अलिक अगाडि, खास गरेर कल्चर रिभोल्युसनको सेरोफेरोदेखि मात्रै पुनर्विचार हुन थाल्यो र केही करेक्सन हुन थाले। तर हामी आफै भनेदेखि हामी आफै पनि यसो हेर्ने हो भने कम्युनिस्ट मुभमेन्टको त्यो अतीतका प्रणाली हेर्ने हो भने यो अतीत त्यस्तो थिएन। दुईवटा सङ्गठन म यहाँहरूलाई सङ्गठनका अभ्यासहरू म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, खास गरेर कम्युनिस्ट लिग र फर्स्ट इन्टरनेसनलको आन्तरिक सङ्गठनात्मक प्रणालीलाई हेर्नुहुन्छ भने इट वाज हाइली हाइली डेमोक्रेटिक प्रणाली थियो,
त्यहाँ बहस हुन्थे, छलफल हुन्थे, सार्वजनिक हुन्थे, होइन, त्यसमा देखेर त्यो बहस गरे बापत, विचारमा बहस गरे बापत कारवाही हुने कामहरू हुँदैन। तर आज विचारै पनि सत्ताको सत्तासीन होइन गुटको के भने त्यो नियन्त्रणभित्र विचारहरूलाई पनि कैद गरेर खोजिएका छन्, जसले गर्दाखेरि समस्याहरू उत्पन्न छन्, जसले गर्दाखेरि त्यो वैकल्पिक सोचहरू के हो त्यसलाई निर्णय प्रक्रियामा अभिव्यक्त गर्ने स्थिति रहेन जस्तो लाग्छ। अर्को कुरो कहाँनिर के हो भन्दाखेरि यो बिचमा यो जब हामी वैचारिक प्रणालीको कुराकानी गर्छौँ भने यो भद्दा संरचनाहरू भन्नाले म तपाईँहरूलाई यो सोभियत सत्ताको 72 वर्षको कार्यकालमा सेन्ट्रल कमिटीका मेम्बरहरू 28 महाधिवेशन भए होइन, यो 72 वर्षको अवधिमा त्यो 28 महाधिवेशनमा जम्मा जम्मै सेन्ट्रल कमिटी त्यत्रो संसारको सबभन्दा होइन ठुलो भूभागो बटेको त्यत्रो होइन मुलुकमा सेन्ट्रल कमिटीका मेम्बरहरू कति भएछन् भन्दा 3700 भएछन्। सन् 1934 केन्द्रीय कमिटीको सङ्ख्या चाहिँ जम्मा जम्मै 31 थियो। लेनिनको पाला त त्यो अझ 17-18 सानै होला, म एक्ज्याक्टली नम्बरहरू मलाई थाहा छैन, बहुत सानो थियो होइन। तर पछाडि अलि पछाडि त्यो विचारमा डाइल्युट हुने क्रममा समाजवादभित्रै पनि समाज सोभियत समाजभित्रै पनि एउटा परिवर्तन आयो। त्यो परिवर्तन के थियो भन्नुहुन्छ भने म एउटा भनाइ यहाँ उद्धृत गर्न चाहन्छु। एकपटक चाणलाई र ख्रुस्चेभको भेट भएछ अनि ख्रुस्चेभले चाणलाईलाई हेयर गर्दै उसलाई अलिअलि हेप्ने ढङ्गले तँ त धनी वर्गबाट आएको होइनस्, आफै ख्रुस्चेभ भने त्यो निम्न वर्गबाट आएका हौँ, तलबाट तल्लो वर्ग होइन श्रमजीवी वर्गबाटै आएका हौँ, त्यो देखेर आफ्नो वर्गस्रोतलाई गर्व गर्दै र अर्काको चाहनलाईको वर्गस्रोतप्रति त्यो नकारात्मक भाव राख्दै उसले के भने त धनी वर्गबाट आएको होइनस् भनेर भनेछन्। हो म धनी वर्गैबाट आएको हौँ, तर हामी दुवैले एउटा काम गऱ्यौँ, हामी दुवैले आफ्नो वर्गलाई धोका दियौँ, मैले धनीलाई धोका दिएँ, तैँले केही गरिबहरूलाई, त्यो धोका दिने आफ्नो वर्गपक्षधर्तापार्थी धोका दिने त्यो प्रक्रिया चाहिँ यो कथामा सोभियत सङ्घको यो कहातमा यो भनाइमा मात्र सीमित रहेन कि विश्वव्यापी कम्युनिस्ट मुभमेन्ट यत्र तत्र काहीँ न काहीँ अलिअलि त्यो ट्रान्सफर्मेसन हो, जसलाई मिलोवन जिलासले न्यू क्लास भनेर भने कम्युनिस्ट मुभमेन्टभित्रै एउटा न्यू क्लास चाहिँ सिर्जना भयो। अर्को कुरो कहाँनिर के भन्दाखेरि तपाईँको यो हाम्रो निर्णय प्रक्रिया चाहिँ कम्युनिस्ट मुभमेन्टमा निर्णय सबभन्दा द्रुततर आर्थिक विकास यो औद्योगिक विकास गरेको मुलुकको रूपमा चाहिँ रुसलाई चिनिन्छ अहिलेसम्मको रेकर्ड इतिहासमा, त्यति द्रुततर औद्योगिक विकास गरेको अर्को कुनै मुलुक छैन। त्यो औद्योगिकरणको पछाडिको कारणहरू के हो भने त्यसको निर्णय प्रक्रिया बटम अप एप्रोच हो, त्यसको टप डाउन एप्रोच होइन। त्यसमा के भनिन्छ भनेदेखि 1926 पहिलो 6 तल वर्किङ युनिटबाट 11,868 चाहिँ निर्णय गरेर कार्यान्वयनको निम्ति निर्णय गरेर माथि सिफारिस गरियो, त्यसमध्ये 7,000 निर्णय चाहिँ त्यही 6 कार्यान्वयन भयो। 20,00,000 जति 1960 20,00,000 जस्तै त्यतिका तल मिटिङ भएर निर्णय गरेर कार्यान्वयनको निम्ति आएका छन् र तिनीहरू कार्यान्वयन भएको छ। तर पछिल्लो कालखण्ड हाम्रो के भइयो भने निर्णय प्रक्रियाहरू सबै माथि केन्द्रले गर्ने र कार्यान्वयन चाहिँ यो जनवादी केन्द्रीयता भन्छौँ नि, निर्णय प्रक्रियामा जनवाद र त्यो कार्यान्वयन प्रक्रियामा चाहिँ सबैले सामूहिक कार्यान्वयन गर्ने भन्ने जुन होइन के अरे निर्णय प्रक्रियामा कार्यान्वयनमा केन्द्रीयता र निर्णयमा चाहिँ जनवाद भने जस्ट रिभर्स भइयो। त्यो के भइयो भन्नुहुन्छ भने निर्णय प्रक्रिया चाहिँ केन्द्रीकृत भइयो अनि कार्यान्वयन प्रक्रिया चाहिँ अराजकता जनवाद होइन, त्यो करिब करिब कहाँदेखि बहुगुटहरू जुन देखिन्छन् बहुविचार प्रणाली देखिन्छन् ती देखिएका छन्। म यो छोटो समयमा म धेरै सायद अब मैले त्यो लिमिटेसन बस्नुपर्छ होला। एउटा अहिले यो मुभमेन्ट चाहिँ अहिले एउटा ठुलो सङ्कटबाट गुज्रिरहेछ, यो पुनर्गठनको पुनर्संरचनाको त्यो दौरबाट पनि गुज्रिरहेछ। तर त्योभन्दा अगाडिको यसको कार्यभार चाहिँ यसले यो गुज्रिरहेको कुरो चाहिँ के हो भन्दाखेरि यो विशद आत्मसमीक्षा विगत 70 वर्षको आफ्नै मुलुकको विश्व कम्युनिस्ट आन्दोलनका अनुभवको सन्दर्भमा यसले आफूलाई पुनर्समीक्षा गरेर के इतिहासमा अतीतमा के राम्रा काम भए र के नराम्रा काम भए र के चाहिँ नयाँ कुरोकानी अहिलेको चेन्जिङ वर्ल्ड कन्टेक्स्टमा के चाहिँ नयाँ कुरोकानी थप्नुपर्ने त्यसको समीक्षा गरेर मात्रै
ओलीठी प्रचण्डठी ओलीबेठी प्रचण्डबेठी फलानुठी ढिस्कोठी यसका अर्थ छैनन् होइन यी क्षुद्रा खुद्रा मसिना कुरोकानी अर्थ चाहिन्छ होला र अर्को म यहाँ साथीहरूलाई म एउटा के पनि लास्टमा एउटै मात्र कुरोकानीहरू के गर्न चाहन्छु भने सिद्धान्त विहीनता भनेको कुइराको कार हो सिद्धान्त भनेको गाइड टु एक्सन हो सिद्धान्त चाहिन्छ सिद्धान्तको जेनरल ओरिएन्टेसन भएन भने द्याट इज हाइली चान्सेस त्यो एक्सिडेन्ट हुनसक्छ त्यसले गर्दाखेरि त्यो सिद्धान्त भनेको हिलाको किलो होइन तर त्यसलाई मियो बनाएर तपाईँ जाने दिशा चाहिँ त्यसले निर्कुल गर्नुपर्छ जस्तो लाग्छ यति भन्दै म यहाँहरूसँग बिदा हुन्छु धन्यवाद